लुम्बिनी प्रदेश सरकारले जुन सोच र लक्ष्य अनुसार यो डबली निर्माण गरेर करोडौँ रुपियाँ खर्च गरिएको छ, त्यो अनुसार तानसेन नगरपालिकाले आगामी दिनमा कार्यक्रमहरू गर्न सक्छ या सक्दैन यो भने हेर्न बाँकी नै छ। जुन लगानी भयो त्यो लगानीलाई एउटा राज्यले पक्का पनि सही ठाउँमा लगानी गरेर रहेछ है भन्ने खालको एउटा यो क्षेत्रकै एउटा पर्यटन प्रवर्धन गरियो भने पक्कै पनि यो डबलीको सार्थकता सिद्ध हुन्छ, अन्यथा यो बनाएर मात्रै कुनै औचित्य छैन। तानसेनमा निर्माण भएको सांस्कृतिक डबलीमा लुम्बिनी प्रदेश सरकारको 6,82,00,000 र तिनाउ गाउँपालिकाको नुवाकोटमा निर्माण भएको डबलीमा 3,84,00,000 खर्च भएकाले स्थानीय बासिन्दा चिन्तित नहुने कुरै भएन। पर्यटकहरूलाई यहाँको हाम्रो न्यावरी कल्चर, यहाँको मगर कल्चर, यहाँको हाम्रो विभिन्न ब्रह्माण्डको कल्चर जस्ता कल्चरहरूलाई हामीले प्रत्येक हप्ता अथवा महिनाको एक दुईचोटि देखाउन सकियो भने निश्चित रूपमा पाल्पामा धेरैभन्दा धेरै पर्यटकहरू आउँछन् जस्तो मलाई लाग्छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले यो डबली उद्घाटन गर्दा अर्को पटक म यहाँ आउँदा पाल्पाका मगरी र नेवारी लगायत विभिन्न सांस्कृतिक कार्यक्रमहरू हेर्न पाऊँ भनेर भन्नुभएको थियो। म दोस्रो चोटि आउँदा मेरो सरलाई अनुरोध गर्न चाहन्छु, म टिकट काटेर यहाँ नाच हेर्न पाउँछु कि पाउँदैन, मेरो जिज्ञासा के छ, मैले त्यो हेर्न सक्छु कि सक्दैन। मुख्यमन्त्री चौधरीले भने जस्तै पाल्पाली समुदायको सांस्कृतिक कार्यक्रम हेर्न कहिले पाइएला भन्ने जिज्ञासा पनि नउठ्ने कुरै भएन। तर यसलाई सञ्चालन गर्न स्थानीय तहले तीव्र गतिमा कामलाई अगाडि बढाएको छैन। गुरुजना तयार गरेर त्यसका आधारमा वार्षिक योजना तर्जुमा गर्ने, बजेट व्यवस्थापन गरेर सम्पूर्ण सरकारवालाहरूको साथ र समन्वयको आधारमा अगाडि बढ्ने योजना रहेको कुरा म निवेदन गर्न चाहन्छु। तानसेनको डबलीमा झन्डै 500 र तिनाउमा 300 दर्शकले खुल्ला प्रदर्शनी हेर्न पाउनेछन्। स्टेज, हरियो दुबो सहितको दर्शक कक्ष, कलाकारहरूको चेन्जिङ रुम, शौचालय, गार्ड हाउस, टिकट काउन्टर, कार्यालय कोठा र पार्किङ सहितको सुविधा छ। तर यसमा सम्बन्धित पालिकाले उचित कार्ययोजना बनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।